स्थानीय निर्वाचन 2069 यही 30 गते सम्पन्न हुने क्रममा हामीले 77 जिल्लामै मनोनयन पत्रको लागि मनोनयन दर्ताको लागि पत्र पठाएका थियौँ। सशरीर उपस्थित पनि भएका थियौँ कतिपय ठाउँमा, तर कतिपय जिल्लाहरूमा हामीले पत्र पठाइसकेपछि पनि त्यहाँ निर्वाचन आयोगबाट पत्र पाएर पनि यति बेला केही जिल्लाहरूको केही ठाउँमा तपाईँहरू स्वतन्त्र उम्मेदवारीको रूपमा उठ्नुपर्ने अवस्था आयो, तपाईँहरूको पत्र आएन, तपाईँहरू उपस्थित हुनु भएन भनेर हामीलाई खबर आयो। तत्पश्चात हामीले तपाईँहरूले पठाएको हामीले तपाईँको पत्र पायौँ भनेर प्राप्त भएको इमेल पनि हामीले उहाँहरूलाई फरवर्ड गरिसकेपछि अब यसो गर्ने उसो गर्ने के गर्ने कसो गर्ने भन्ने कुराहरू आएर हामीले ती तत्त्व निर्वाचन क्षेत्रहरूमा निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने विषयमा हामीले सर्वे गरिराखेका छौँ। हामीलाई बहिष्कार गरेर उधाउँदो दललाई जसले जनताको विचारलाई अभिभूत गर्न खोजेको छ, अभिव्यक्त गर्न खोजेको छ, त्यो दललाई बहिष्कार गरेर तपाईँहरू जान सक्नुहुन्छ भने यो गणतन्त्र लोकतन्त्र हुन सक्दैन भनेर हामीले भन्यौँ। र त्यसै सन्दर्भको यो प्रेस विज्ञप्ति पनि हो हामीले आज निकालेका छौँ। हामीले लोकतन्त्रको अभ्यास गर्नको लागि राइट टु रिजेक्ट हुनैपर्छ भनेर हामीले आजभन्दा केही वर्ष अगाडि 2014 हामीले सर्वोच्च अदालतमा रिट जाहेर गरेर त्यहाँबाट निर्देशनात्मक आदेश पनि आइसकेको अवस्थामा कानुन बनाऊ भनेको अवस्थामा अहिलेसम्म सरकारले कानुन बनाएको छैन। राइट टु रिजेक्ट भन्ने नेपाल मात्रै होइन अरू अन्य 14 देशमा पनि यो लागू भइसकेको हुँदाखेरि यो जनताको अधिकार हो, जनपक्षीय कानुन बनाउनुपर्छ भनेर सर्वोच्चको आदेश पनि नमानेको कारणले 20 गतेको दिन हामीले एउटा कृषि पनि पाएका छौँ। अस्ति 16 गतेका दिन हामीले यो रिट फेरि अवहेलनाको मुद्दा हामीले सर्वोच्च अदालतमा हालेको छौँ र 20 गते हाम्रो कृषि पनि पाएका छौँ र त्यसमा हामी बहस गर्नेछौँ। अहिले हामी साथीभाइहरू धेरै जिल्लाहरूमा पुगेर हामीले उन्नत लोकतन्त्रको अवयव विचारधारालाई चाहिँ प्रस्तुत गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। हामीले राइट टु रिकल र राइट टु रिजेक्ट हुनैपर्छ भनेर भनेका छौँ। जनप्रतिनिधिहरूले तलब लिनु हुँदैन भन्ने हाम्रो अभिप्राय हो। बत्ती, पानी, आवास, स्वास्थ्य र शिक्षा राज्यले निशुल्क गर्नैपर्छ। सानो भुटान जस्तो देशमा शिक्षा, स्वास्थ्य, बत्ती, आवासको निशुल्क व्यवस्था गरेको छ भने नेपालले गर्न सक्छ भन्ने कुरा हामीले यसलाई अनुसन्धान गरेका छौँ र यसलाई अध्ययन गरेका छौँ र हामीले यसलाई यो एजेन्डालाई उठाएका छौँ अहिलेदेखि। अर्को कुरा के छ भने सांसदहरू मन्त्री हुन पाउने व्यवस्था नै खराब हो, त्यो व्यवस्थाले गर्दाखेरि भ्रष्टाचार रोकिन सकेन, त्यस कारणले त्यो रोकिनुपर्छ भन्ने हाम्रो अभिप्राय हो। अर्को भनेका छौँ यो प्रादेशिक यो अहिले जुन संरचनाको विषयमा हामीले यसलाई यसरी निर्वाचित भएर जाने भन्दा पनि दुई तहको राजनैतिक संयन्त्र प्रणाली हुनुपर्दछ भनेर भनेका छौँ। 51% निर्वाचित गरेको व्यक्ति राष्ट्रपति हुने, जनप्रतिनिधि हुने, सांसद हुने, यस्तो व्यवस्था राख्नुपर्छ भनेर हामीले प्रस्तुत गरेका छौँ। 18 वर्षदेखि 24 वर्षसम्मका युवाहरूलाई सारा युवाहरूले एउटा होस्टेलमा राखेर राज्यले शिक्षा, दीक्षा, तलब, तालिमहरू दिनुपर्छ भन्ने हाम्रो अभिप्राय हो। अहिले यी भोटिङ गर्नुपर्दछ भनेर हामीले पटक पटक भनिराखेका छौँ। 40 अर्बभन्दा बढी देखिने सरकारी खर्च भइराखेको छ। अन्य खर्चहरूको कुरा खोज्यौँ, ठुला ठुला भनाउँदा दलहरूले 20 लाख 25 लाखदेखि 1 करोड 2 करोडसम्म मेयरहरूको खरिद बिक्री गरेको तपाईँ हामीले देखेकै छौँ। त्यस कारणले हाम्रो उन्नत लोकतन्त्र पार्टीले कसैलाई 1 रुपियाँ पनि दिँदैन, कसैलाई 1 रुपियाँ पनि दिँदैन। कोही उम्मेदवारहरू उठ्न चाहनुहुन्छ, हामीसँग आबद्धता लिन चाहनुहुन्छ भने 1 रुपियाँ पनि नदिनुहोस्, 1 रुपियाँ पनि खर्च नगर्नुहोस्। नागरिकहरूले हाम्रा एजेन्डाहरूलाई मन पराएर जनताहरूले यसलाई चाहनामा राखेर प्राथमिकतामा राखेर हामीलाई भोट दिनुभयो भने हामी अगाडि बढ्छौँ भनेर हामीले तमसुक आजदेखि महानगरपालिकामा आजदेखि तमसुक लिएर हिँडिरहेका छौँ। हाम्रा काठमाडौँ महानगरपालिकाका मेयरको साथसाथै हामी प्रेम सागर सरलाई लिएर हामी गइरहेका छौँ। त्यस्तै अन्य साथीहरू पनि मेयरको पदमा हुनुहुन्छ, चन्द्रागिरी लगायत काठमाडौँका सबै भ्यालीका सबै क्षेत्रहरूका साथीहरू हुनुहुन्छ। अहिले हामी संक्षिप्त पत्रकार सम्मेलनमा यही विषयलाई हामी अवगत गराउँछौँ। यो विषय चाहिँ के हो भने यति बेला अहिले अलिकति डर, त्रास र बोल्न पनि नदिने अवस्था, ससाना दल भनिएका ससाना दलहरूलाई बोल्न पनि नदिने अवस्था, आफ्नै पार्टी कार्यालयको छेउमा अगाडि अर्को पार्टी राखेर बबन्डर गर्ने
क्रियाकलाप यी क्रियाकलापहरू मान्न सकिँदैन, यो लोकतन्त्रमा यस्तो हुन सक्दैन, हरेकले स्वतस्फूर्त आफ्नो अभिमत जाहेर गर्नुपर्दछ, निर्वाचन आचार संहिता मान्नुपर्दछ भनेर भनेका छौँ। निर्वाचन आचार संहितामा खर्चको विषयको कुरा आउँछ, त्यो कुरा उठ्नुपर्दछ भनेर हामीले भनेका छौँ। यति बेला ब्याङ्कहरू रित्तो छन्, ती पैसाहरू कहाँ छन्, ती विषयमा जानकारी गराउनु पर्दछ भनेका छौँ। हाम्रा यावत एजेन्डाहरू छन्, यद्यपि यी एजेन्डाहरूलाई अहिले निर्वाचन शान्तिपूर्ण रूपमा होस् भन्ने हाम्रो चाहना हो, जित्नु हार्नु बेग्लै कुरा हो। तमाम नागरिकहरूलाई हामी भन्दछौँ, अहिले देशमा एमसिसी पास गरेर जाने काङ्ग्रेस लगायतका अन्य दलहरूको सशक्तता देखिराखेका छ, जनताले यिनीहरूलाई पनि ठेगान लगाउनु पर्दछ, साइजमा ल्याउनु पर्दछ भन्ने हाम्रो धारणा छ, हाम्रो मान्यता छ, नागरिकहरूले हाम्रो माग पनि छ। तपाईँहरू हाम्रालाई होइन राम्रालाई एजेन्डा के बोकेर गएका छन्? एजेन्डा भनेको एउटा अलिखित एउटा दस्तावेज पनि हो, त्यो करार हो, त्यो करार उनीहरूले पुरा गर्न नसकेको कारणले गर्दाखेरि पटक पटक उनीहरूलाई निर्वाचन गरेर निर्वाचित गरेर पठाउनु, यो निर्वाचन आचार संहिता र मानवीय अर्थात् यो मानवीय सूचकाङ्कमा नेपालको अवस्था झन्झन तल खस्किरहेको छ, यसको पनि अपराध हो, यो क्रियाकलापको पनि खण्डन गर्दछौँ हामी। र हाम्रालाई भन्दा पनि राम्रालाई मत दिएर अगाडि बढाउँ र जनताले आफ्ना जनप्रतिनिधिहरू छान्ने व्यवस्थाको सृजना गरौँ। अहिले पार्टीको हाई कमान्डबाट टिकट दिएर पैसामा टिकट बिक्री भएर किनिएका साथीहरूलाई उम्मेदवारहरूलाई बहिष्कार गरौँ, यसको हामीले प्रारम्भदेखि नै विरोध गरेका छौँ। त्यस कारणले राइट टु रिजेक्ट भन्ने एउटा यस्तो व्यवस्था लागू हुनुपर्दछ भनेर हामीले जुन अहिले अदालतमा हामीले अवहेलनाको मुद्दा नै हालेका छौँ। यसले चाहिँ पार्टीबाट खरिद भएका व्यक्तिहरू रकम तिरेर निर्वाचनमा उठेका व्यक्तिहरूलाई उम्मेदवारहरूलाई बहिष्कार गर्न सक्ने यो एउटा प्रावधान राखियोस् भनेर भनेका छौँ। म संक्षिप्तमा यो उन्नत लोकतन्त्र पार्टीको आजको प्रेस विज्ञप्ति 2069/1/18 गते म सर छोटो छ म पढेर सुनाउँछु। यही मिति 2069/1/30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको सिलसिलामा निर्वाचन आयोगको कार्यतालिका बमोजिम उन्नत लोकतन्त्र पार्टीको तर्फबाट पालिका तथा वडा सदस्यहरूमा मनोनयन दर्ता गराएका उम्मेदवारहरूलाई ठुला भनिएका बेग्ला बेग्लै नाउँका एउटै पार्टीका विपक्षी उम्मेदवारहरूले विभिन्न प्रलोभन तथा दबाव सृजना गर्ने तथा बन्धक बनाउने प्रयास समेत गरी देशका विभिन्न ठाउँमा मनोनयन फिर्ता गराउने कार्य गरिएको सन्दर्भमा उन्नत लोकतन्त्र पार्टी घोर भत्सना गर्दछ। आफूलाई गणतन्त्र लोकतन्त्रको हिमायती ठान्ने दलहरूबाट भएका यस्ता निकृष्ट क्रियाकलापले आगामी दिनहरूमा पनि निरन्तरता रहेमा यस्ता कार्यमा संलग्न पार्टीहरूका विरुद्ध निर्वाचन आचार संहिता भएको मानि कानुनी उपचार खोज्न बाध्य हुने बेहोरा जानकारी गराउँछौँ। साथै यस्ता अवाञ्छित गैर लोकतान्त्रिक एवं निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन हुने गतिविधि नियन्त्रणको लागि निर्वाचन आयोग र सरकारवाला निकायहरूको ध्यान आकृष्ट गराउँछौँ। यस्ता अवाञ्छित क्रियाकलाप विरुद्ध डटेर सामना गर्न उन्नत लोकतान्त्रिक पार्टीका सदस्य समस्त सदस्यहरूमा अपिल पनि गर्दछौँ। बोधार्थको रूपमा हामीले सम्माननीय प्रधानमन्त्रीको सचिवालय सिंहदरबार, माननीय गृहमन्त्रीको सचिवालय सिंहदरबार, माननीय सूचना तथा सञ्चार मन्त्रीको सचिवालय सिंहदरबार, श्री निर्वाचन आयुक्त कान्तिपथमा हामीले यो बोधार्थको लागि पठाएका छौँ।